तपाईलाई कसैले तब मात्रै विश्वास गर्छ जब तपाई आफैमाथि आफै विश्वास गर्न थाल्नुहुन्छ र जो व्यक्ति आत्मविश्वासका साथ जिउँछन् नि उनीहरू जस्तो सुकै नराम्रो समयको पनि सामना गर्न सक्छन् र त्यस्ता व्यक्ति असफल भए पनि सफल हुने हिम्मत राख्छन् र हुन्छन् पनि नमस्कार म हुँ प्रकाश सुवेदी र यो हो तपाईहरुले नि मन पराएको लोकप्रिय कार्यक्रम रजतपट देश विदेशका तमाम दर्शकहरुलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु चलचित्र क्षेत्रलाई कसैको आँखा लागो भनौं भने चलचित्रहरू चलिरहेकै छन् तर जति चलचित्रहरू चलिरहेका छन् त्यो भन्दा बढी कलाकारहरूको चर्चा र विवाद चलिरहेका छन् भन्दा फरक नपर्ला हप्तामा त्यति चलचित्र हल्का रिलिज हुँदैनन् होला जति कलाकारहरूको विवाद रिलिज हुन्छन् जे होस् नेपाली कलाकारिता क्षेत्रमा पछिल्लो समय जसरी घटना परिघटनाहरू अगाडि बढिरहेका छन् त्यसको माध्यम भने अडियो रेकर्ड बन्न पुगेको छ अब त आफ्नै श्रीमतीसँग बोल्दा पनि मोबाइल रेकर्ड छ कि छैन भनेर चेक जाँच गर्ने अवस्था आइसकेको छ आफैले आफ्नो छायालाई समेत विश्वास गर्ने स्थिति रहेन अब मायाको त झन् के कुरा गर्नु अब नागरिकता हेरेर मात्र माया गर्नुपर्ने स्थिति आइलागेको छ हेर्नुहोस् प्रविधि मान्छेले नै बनाएको तर स्थिति यस्तो आइदियो कि मान्छेले बनाएको प्रविधिसँग मान्छे आफै डराउनुपर्ने अवस्था आइपरेको छ यतिखेर प्रविधिको विकास सँगसँगै सामाजिक सञ्जालले एउटा बेग्लै खालको जालो बनेको छ भन्नलाई त हामी सामाजिक सञ्जाल भन्छौँ तर त्यहाँ केही सामाजिक हुँदैन हुन्छ त केवल रिस राग ईर्ष्या द्वेष छल कपट डाहा कसैको केही आन्तरिक कुरा आउनै हुँदैन त्यसका बारेमा आफ्नो भडास पोख्न हतारो भइहाल्छ हामीलाई हतारो पनि यदिसम्म हुन्छ कि मान्छे उता आइसियुमा हुन्छ यता रिप श्रद्धाञ्जली आइसकेको हुन्छ हाम्रा कलाकारहरूको बारेमा हामी जति चासो राख्छौँ नि त्यति नै चासो यदि हामीले हाम्रा चलचित्रहरूप्रति राखेको भए नेपाली चलचित्रले बलिउड चलचित्रलाई उहिलै पछाडि पारिसकेको हुने थियो कोरोना महामारीका कारण लगभग दुई वर्षदेखि थन्किएर बसेको चलचित्रमय यस्तो गीत गाउँछु दुई गत शुक्रबारदेखि प्रदर्शनमा आएको छ मेरो एउटा साथी छ प्रेम गीत जस्ता सफल चलचित्रहरू दिएर दर्शकको विश्वास जितेका निर्देशक सुदर्शन थापाको सन्तान भएकाले पनि यो चलचित्रप्रति दर्शकहरूको धेरै आशा राखेका थिए त्यसमाथि ब्रान्ड चलचित्रको सिरिज भएकाले म यस्तो गीत गाउँछु दुईले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान पनि गरिएको थियो अन्तत भयो पनि त्यस्तै यो चलचित्रले कोरोनाका कारण सुक्खा लागेको नेपाली बक्स अफिसलाई तताइदिएको छ भलै चलचित्रले राम्रो भन्दा नराम्रो प्रतिक्रिया पाएको होस् निर्माताले भने बोरामा पैसा भरिरहेका छन् बोरामा दर्शक हलमा ओहिरहेका ओहिरहै छन् मनिष सञ्जानको यो रिपोर्ट प्रदर्शनको पहिलो दिन औसत चलेको चलचित्र म यस्तो गीत गाउँछु दुईले शनिबार रेकर्ड ब्रेकको कमाई गरेको छ निर्माण टिमले सार्वजनिक गरेको पोस्टरमा छापिएको कलेक्सन रिपोर्टलाई मान्ने हो भने चलचित्रले पहिलो दिन 70 लाख र दोस्रो दिन 1 करोड 10 लाखको कमाई गरेको छ आइतबार र सोमबार भने चलचित्रको व्यापार ठिकठाक नै रहेको थियो मंगलबार शिवरात्रीको सार्वजनिक विधामा फेरि चलचित्रले बक्स अफिसमा उछाल कायम गर्यो मंगलबार चलचित्रको कलेक्सन शनिबारको भन्दा राम्रो रहेको जानकारी प्राप्त भएको छ अफ डे मानिने बुधबार र बिहिबार पनि चलचित्रको व्यापार सन्तोषजनक नै रहेको छ चलचित्रले बक्स अफिसमा राम्रो अङ्क जोडिरहँदा चलचित्रलाई लिएर भने मिश्रित प्रतिक्रियाहरू आइरहेका छन् अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माको डाई हार्ड फ्यानहरूले चलचित्रलाई हदै मन पराएका छन् हृदय हलबाट निस्किएका छन् तर समीक्षक जस्ता दर्शकहरूले भने चलचित्रमा राम्रो भन्दा नराम्रो पक्ष बढी भेटाएका छन् तर जे भए पनि कोरोनाले मृत्यु सय्यामा पुगेको चलचित्र क्षेत्रलाई म यस्तो गीत गाउँछु दुईले पुनर्जीवन भने दिएको छ दर्शकलाई हलसम्म आउन कोरोनाको डरले रोक्दैन भन्ने प्रमाणित गरिदिएको छ कोरोनाका कारण पटक पटक बन्द हुँदा लाखौं घाटा बिहोरेका हल सञ्चालकहरूलाई पनि म यस्तो गीत गाउँछु दुईले केही हदसम्म राहत दिएको छ चलचित्रको प्रिमियरमा निर्देशक सुदर्शन थापाले भनेका थिए म यस्तो गीत गाउँछु दुईको भाग्यसँग नेपाली चलचित्र क्षेत्रको पनि भाग्य जोडिएको छ भनेर नभन्दै यो चलचित्रले नेपाली चलचित्रको नयाँ भाग्य लेखिदिएको छ जुनसुकै र जस्तोसुकै परिस्थितिमा पनि नेपाली चलचित्रले आफ्नो भाग्य आफै लेख्न सक्छ भन्ने एउटा गतिलो उदाहरण प्रस्तुत गरेको छ बक्स अफिसमा राम्रो कमाई गर्ने सबै चलचित्रहरू राम्रो नै हुन्छन् भन्ने छैन यदि राम्रो चलचित्र मात्र चल्यो भने अभिनेत्री स्वस्तिमा खड्का अभिनीत चलचित्र बुलबुल मीन भाम निर्देशित चलचित्र कालोपथी दीपक रौनिया निर्देशित चलचित्र सेतु सूर्य जस्ता चलचित्रहरू घरेलु बजारमै टाट पल्टिनु पर्दैन थियो होला त्यसैले राम्रो चलचित्र मात्र बक्स अफिसमा चल्छ भन्नु व्यर्थको बहस हुनसक्छ
चलचित्र चल्नका लागि विभिन्न तत्त्वहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हिट चलचित्रको सिक्वेल, स्टार कलाकारहरूको अभिनय, सुनिरहन जस्तो लाग्ने गीत संगीत र गतिलो प्रचार प्रसारले पनि चलचित्रको व्यापार निर्धारण गर्ने गर्छ। म यस्तो गीत गाउँछु दुई पनि यिनै कारणले बक्स अफिसमा राज गरिरहेको छ भन्दा फरक नपर्ला, किनकि चलचित्रको गीत संगीत, छायाङ्कन पक्ष र कलाकार हरिहर शर्माको अभिनयलाई एकछिन बिर्सने हो भने म यस्तो गीत गाउँछु दुईको सम्झन लायक अरू केही पक्ष छैनन्। न कथावस्तु फ्रेस छ, न प्रस्तुतिकरण कसिलो छ, न पल्सा र पूजा शर्माको अभिनयले आँट भरिन्छ, न संवादले मुटु छेड्छ। बाँकी फेरि मनिसन जानुबाट। निर्देशक सुदर्शन थापाले गीतको माध्यमबाट पात्रको आरोह अवरोह र सङ्घर्षलाई देखाउन खोजेका छन्, जसले गर्दा चलचित्र हेर्ने दर्शकले पात्रको सङ्घर्षमा आफूलाई समाहित गर्न सक्दैनन्। संवाद मार्फत पात्रको चरित्र स्थापित गर्न खोजिएको छ। पल कसरी सुपरस्टार गायक बने त्यसलाई निर्देशक सुदर्शन थापाले छुन पनि आवश्यक ठानेका छैनन्। संवाद मार्फत उनी स्टार गायक हुन् भनेर बुझिदिनुपर्छ, न त पल र पूजा बीचको प्रेम नै स्वाभाविक लाग्छ। पूजाले गर्ने सङ्घर्षलाई पनि संवादबाट बुझाउन खोजिएको छ। चलचित्र हेरेर निस्कदा आँखा र मनबाट नहट्ने केही दमदार पक्षहरू भनेछन्, जस्तो कि हरिहर शर्माको अभिनयले चलचित्रमा प्राण भरेको छ। संगीतकार अर्जुन पोखरेलले सृजना गरेका संगीत चलचित्रको मेरुदण्ड हो, गीतले नै चलचित्रको कथा भनेको छ। चलचित्रको कथा भन्दा दर्शकलाई गीत संगीतले हलमा बाँधेर राख्छ। सञ्जय लामाको छायाङ्कन चलचित्रको अर्को सशक्त पक्ष हो। यसअघि पूर्वको चिया बगानहरूमा धेरै चलचित्रहरूको छायाङ्कन भएका थिए, तर जसरी यो चलचित्रमा इलामका विभिन्न भागलाई देखाइएको छ त्यसका लागि छायाकार सञ्जय लामाको प्रशंसा भने गर्नै पर्ने हुन्छ। दिनेश डिसी, राजा राजेन्द्र पोखरेल, सोनिका रोकाय लगायतका कलाकारहरूको अभिनय पनि चित्त बुझ्दो नै छ। समग्र भन्ने हो भने म यस्तो गीत गाउँछु दुईले पल र पूजाका फ्यान बाहेक अरूलाई रिझाउन गाह्रै पर्छ। चलचित्र म यस्तो गीत गाउँछु दुईले प्रदर्शन थालनी गर्नुभन्दा अगाडि नै ठुलो वज्रपातको सामना गर्नु पर्यो। प्रदर्शनको दुई दिन अगाडि चलचित्रको प्रिमियर राखिएको थियो। पल चलचित्रको प्रिमियरमा त उपस्थित भएनन् नै, चार दिनसम्म भूमिगत पनि भए। चलचित्र प्रदर्शनको एक दिन अगाडिसम्म दर्शकहरू पलको विरुद्धमा खनिएका थिए, तर जब बिहिबार पलले दुर्गेश थापा सहितको टिमले ती नाबालिग भनिएकी गायिकालाई उक्साएको अडियो रेकर्ड सार्वजनिक गरे, त्यसपछि भने दर्शकहरूको पलप्रति सेन्टिमेन्ट ओहिरियो। त्यही अडियो रेकर्डको प्रभाव हलमा पनि देखियो। पललाई फसाउन खोजियो भन्दै दर्शकहरू हलसम्म पुगे। पूजा शर्मा एन्ड कम्पनीले पनि पलको पछिल्लो प्रकरणलाई चलचित्र चलाउने अस्त्रको रूपमा प्रयोग गर्यो। जे होस्, पल शाहले दुर्गेश थापा सहित पाँचजना टोलीको अडियो रेकर्ड बाहिर नल्याइदिएको भए म यस्तो गीत गाउँछु दुईलाई हलमा शिला खोज्नुपर्ने अवस्था आउन सक्थ्यो। चलचित्रका महापण्डितहरू यसै भन्छन्। बाँकी सचित खड्काबाट। चलचित्र म यस्तो गीत गाउँछु दुई प्रदर्शन भएको पहिलो दिन नै पूजा शर्मा राजधानीका विभिन्न हलहरूमा पल शाहको फोटो अङ्कित टी सर्ट लगाएर पुगेकी थिइन्। हलमा पुग्दा दर्शकहरूले पलको खोजी गर्थे अनि पूजाले पनि पल चाँडै आउने भन्दै आश्वासन दिन्थिन्। उनले पल बिना आफू अधुरो र आफू बिना पल अधुरो रहेको भन्दै दर्शकहरूलाई हलसम्म तान्नका लागि इमोसनल कार्ड पनि फ्याँकिन्। हलमा पुग्दा उनी दर्शकसँगै रोइदिन्थिन्। पूजाको यही इमोसनल ब्ल्याकमेलिङले हलसम्म दर्शकहरूको ठुलो भिड तान्यो। आफ्नो इमोसनल कार्ड बिकेपछि पूजाले पलका फानहरूलाई हलमा तान्नका लागि दिनहुँ हलमा पुगेर पलको पक्षमा ओकालत गर्दै अझै पनि हिँडिरहेका छन्। भूमिगत बसेर भए पनि पलले अडियो रेकर्ड सार्वजनिक गरिदिएर आफू अभिनीत चलचित्रमाथि ठूलो गुण लगाइदिएका छन्। दुर्गेशलाई गाली गर्नका लागि भए पनि चलचित्र हेर्न दर्शकहरू हल पुगेका छन्। यस मानेमा निर्माण टिमले दुर्गेशलाई पनि धन्यवाद दिँदै पर्छ। चलचित्रको कथावस्तु अहिलेको पल प्रकरणसँग मिल्दो जुल्दो भएकाले पनि होला हलमा चलचित्र हेरिरहँदा दुर्गेश विरुद्ध दर्शकहरूले नाराबाजी समेत गरेका छन्। केही वर्ष अगाडि चर्चित अभिनेता श्रीकृष्ण श्रेष्ठको निधन हुँदा पनि उनी अभिनीत चलचित्र कोहिनूरले बक्स अफिसमा ऐतिहासिक रेकर्ड बनाएको थियो। भलै चलचित्र गतिलो थिएन, तर श्रीकृष्ण श्रेष्ठको अन्तिम चलचित्र भएकै कारण श्रीप्रति श्रद्धाञ्जली दिनेकै लागि भए पनि दर्शकहरू हलमा उभिरहेका थिए। म यस्तो गीत गाउँछु दुईको हकमा पनि लगभग यस्तै सिनारियो देखिएको छ। पल अहिले प्रहरी हिरासतमा छन्। उनले फेसबुक मार्फत दुर्गेश सहितको टोलीको अडियो रेकर्ड सार्वजनिक गरेपछि दर्शकहरूको उनीप्रति सहानुभूति बढेको छ। पल शाहलाई साथ दिन भन्दै दर्शकहरू हलमा पुगेका छन्। पल शाहको नाममा पूजाले आँसु बेचेका कारण पनि दर्शकहरू हलमा ओहिरिएको हुनसक्ने अनुमान गरिएको छ। त्यसो त पूजा जस्तो नाम काम पनि त्यस्तै गर्छिन्। पूजालाई थाहा छ कि लक्ष्मीलाई कुन फुल चढाउने र कुन विधिले पूजा गर्ने भनेर। पूजा शर्माको पूजा पाठबाट लक्ष्मी पनि यति प्रसन्न भइदिन् कि पूजालाई छप्पड फाडेरै दिन द्रव्य।
जे होस् म यस्तो गीत गाउँछु दुईले नेपाली चलचित्र कर्मीमा एउटा आशाको किरण भने छरेको छ। अब फ्राइडे रिलिजको प्रसङ्ग, ठुलो लगानीमा र विदेशका विभिन्न ठाउँहरूमा छायाङ्कन भएको मल्टिस्टार चलचित्र लप्पन छप्पन दुई यही शुक्रबार अर्थात् भोलि फागुन 20 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। लप्पन छप्पन दुईको ट्रेलरले राम्रो हाइप बनाइसकेकाले चलचित्रप्रति दर्शकहरूले ठुलो अपेक्षा राखेका छन्। मुकुन्द भट्टको निर्देशनमा तयार भएको चलचित्रले पैसा र शक्तिको कथा भन्छ। एक्सन जनरामा निर्माण भएको यो चलचित्रलाई बजेटको हिसाबले घरेलु बक्स अफिसमा राम्रो कमाइ गर्नुपर्ने चुनौती छ एकातिर, भने अर्कोतिर फागुन 13 प्रदर्शनरत चलचित्र म यस्तो गीत गाउँछु दुईको सफलता र फागुन 20 गतेबाट प्रदर्शनमा आउन लागेको हलिउड चलचित्र द ब्याटम्यानको थ्रेड पनि लप्पन छप्पन दुईलाई उत्तिकै रहनेछ। बाँकी सचित खड्काबाट। चलचित्र प्रदर्शनको मुखमा रहँदा प्राय कलाकारहरू भने लाखा पाखा छन्। चलचित्रका मुख्य कलाकारहरू सौगात मल्ल, अर्पण थापा, अनुविक्रम साई लाखे नामक चलचित्रको छायाङ्कनका लागि मुस्ताङमा हुँदा काठमाडौँमा बसेर चलचित्रको प्रचार सम्हाल्ने खासै कलाकार भने छैनन्। यसै हप्ता निर्माण टिमले राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा कलाकारका रूपमा अर्पण थापा, शिव श्रेष्ठ र विशाल पहाडी मात्र उपस्थित भएका थिए। अर्पण थापा त्यही दिन लाखेको छायाङ्कनका लागि मुस्ताङ जानुपर्ने भएकाले पनि केही समय मात्र पत्रकार सम्मेलनमा बसेका थिए। त्यसक्रममा उनले लप्पन छपन दुईबाट आफू आशावादी रहेको बताए। एक्सन जनरामा चलचित्रले 100% न्याय गरेको दावी गर्दै अर्पणले चलचित्र एक लेभलको बनेको बताएका छन्। एक्सन फ्लिक हो, सिनेमाको जनर अनुसार सिनेमा एक लेभलको नै छ। हाम्रो हामीले अब जुन हिसाबले एडिटिङ डबिङ सबिङमा हेर्दाखेरिको हिसाबले होइन, र अलिकति आश लाग्दो नै सिनेमा बनेको छ मेरो लागि चाहिँ। अब भोलि गएर अडियन्सको लागि त्यो कति फुलफिल हुन्छ या कति पुग्छ त्यो त अब लप्पन छप्पनमा उनको चरित्र निकै रोचक थियो। कमेडी भिलेनको भूमिका र भिन्न गेटअपले दर्शकलाई रिझाएको पनि थियो। सिक्वेलमा उनको त्यही पुरानै चरित्रले निरन्तरता पाउनेछ। यही कारण यसपटक आफूले चरित्र निर्माणमा खासै मेहनत गर्नु नपरेको अर्पणले बताए। पार्ट 2 मा चाहिँ लगभग त्यति गाह्रो भएन, किन भन्दाखेरि पार्ट 1 कै फलोअप हो हैन। पार्ट 1 मा जुन हिसाबले गरेको थियो त्यसलाई खाली क्यारेक्टराइजेसनमा चाहिँ अलिकति बढी ग्ल्यामर एड गरे हो, कलरफुल बनाए हो, अलिअलि मोर अलिक कमेडिक भिलेन भनौँ न त्यो हिसाबले चाहिँ एड गरेका छन्। अर्पण लप्पन छप्पन दुईमाथि निर्माताले गरेको लगानीलाई पनि ठुलो आँट मान्छन्। यता अभिनेता शिव श्रेष्ठले भने आफ्नो 40 वर्षको अवधिमा लप्पन छप्पन दुईमा पाएको भूमिका असाध्यै मन परेको बताएका छन्। 40 वर्षमा जुन मैले एउटा रोल पाएको छु लप्पन छप्पन दुईमा मलाई असाध्यै मन परेको छ। शिवले निर्देशक मुकुन्द भट्टको प्रशंसा गर्न पनि कुनै कन्जुसाई बाँकी राखेनन्। नेपालमा मुकुन्द भट्ट जस्तो निर्देशक आवश्यक रहेको उनको भनाइ छ। जुन लप्पन छप्पन टू जुन हाम्रो देश विदेशमा त्यत्रो कलाकार लिएर जुन हाम्रो मुकुन्दजीले जुन गर्नुभयो मैले साँच्चै नै यो कुरा गर्दाखेरि सजिलो छ, सुन्दाखेरि सजिलो हुन्छ, गर्ने मान्छे कति गाह्रो छ भन्ने कुरो त्यो मैले हाम्रो डाइरेक्टरसँग देखेको छु। आज मैले धेरै डाइरेक्टरसँग काम गर्ने मौका पाएँ, तर साँच्चै नै भन्दाखेरि म त फेरि भन्छु नेपालमा मुकुन्द भट्टजी डाइरेक्टर बहुत जरुरी छ, बहुत जरुरी छ। चलचित्रमा 101 स्टार कलाकारहरूको अभिनय रहेको छ, जसले गर्दा दर्शकहरू चलचित्र हेर्न हलसम्म आउनेमा शिव ढुक्क रहेको उनले बताए। त्यस्तै निर्देशक मुकुन्द भट्टले चलचित्र राम्रो बनेको दावी गर्दै अहिले राजनीतिमा भइरहेको चलखेलको कथालाई उठान गरेको जानकारी दिएका छन्। पक्रिएको छु जुन एउटा देशको प्राइम मिनिस्टर चेन्ज गर्नको लागि चाहिँ ब्ल्याक मनी नेपालमा कसरी आउँछ त्यो कुराहरूलाई चाहिँ सम्झित गरेको छु। अनि बाँकी चाहिँ अब चलचित्र सबै चिजहरू गर्नु राम्रो बनेको छ, अब बाँकी कुराहरू चाहिँ अब रिलिजपछि नै भन्छु।
जे होस् यो चलचित्रमा शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनुविक्रम शाही, शक्ति श्रेष्ठ, प्रकाश कुँवर, विशाल पहाडी, दीपक छेत्री, एन्जल श्रेष्ठ, अनिल खनाल, राजेन्द्र विष्ट, केरोलिन कोलिन्डा लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रको स्क्रिप्ट निर्देशक मुकुन्द भट्ट, सुनिल न्यौपाने, अमित शर्मा र विवेक पाण्डेले तयार पारेका हुन् भने संवादमा मुकुन्दलाई सुनिल निहुरेले सघाएका छन्। गोल्डन हिल्स पिक्चर्स, रोयल कुँवर इन्टरटेनमेन्ट, एपी एजुकेसन अस्ट्रेलिया, उमी ग्रुप युरोप र म्याक मिडियाको ब्यानरमा निर्माण भएको चलचित्रका कार्यकारी निर्माताहरूमा सुरज अधिकारी र प्रजापति शिवाकोटी रहेका छन्। चिज कुमार श्रेष्ठ, प्रकाश कुँवर, निर्मल कुमार मिश्र, सुदीप चन्द्र बखरेल र सन्तोष चन्द्र बखरेल निर्माता रहेको लप्पन छपन दुईलाई पुरुषोत्तम प्रधानले खिचेका हुन्। मिलन श्रेष्ठको सम्पादन, नरेश योगीको कोरियोग्राफी र सिमसोन तामाङको द्वन्द निर्देशन लप्पन छपन दुईमा रहेको छ। अब एकजना हास्य कलाकारको कुरा गरौँ। ती कलाकार हुन् विल्सन विक्रम राई। कलाकारिता क्षेत्रमा विल्सन विक्रम राईको बेग्लै स्थान र उचाइ छ। कलाकारितामा आफूलाई स्थापित गर्न यिनले जुन सङ्घर्षको चट्टान फुटाए त्यसैको प्रतिफल स्वरूप यति बेला यिनी सफलताको चप्पल पड्काइरहेका छन्। अहिले यिनलाई नचिन्ने र मन नपराउने सायदै होलान्। एक समय हास्य टेली सिरिजबाट दर्शकहरूलाई हाँसोको फोहरा छुटाउने विल्सन पछिल्लो समय भने चलचित्रको माध्यमबाट आफ्नो अभिनय कौशल प्रस्तुत गरिरहेका छन्। जे होस्, अझै विल्सन राईलाई वास्तविक नाम भन्दा पनि ज्यादा दर्शकहरूले तक्मे बुढा भनेर चिन्ने गरेका छन्। चरित्रबाट चिनिनु कलाकारका लागि सानोदिनो उपलब्धि पनि होइन। यतिखेर यिनै विल्सनले साथीहरूसँग मिलेर बनाएको चलचित्र आकाशे खेती अर्को शुक्रबार अर्थात् फागुन 27 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। यसै सेरोफेरोमा केन्द्रित रहेर मनिष अन्जानले तयार पारेको यो रिपोर्ट अबको क्रममा। रातोघर कबड्डी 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 साली कसको भेनाको अधकटी प्रमिस प्रड्युसर छक्का पन्जा दुई राम कहानी लगायतका दुई दर्जन भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका विल्सन विक्रम राईले केही चलचित्रको निर्माण समेत गरेका छन्। पछिल्लो पटक चलचित्र रातो घरको निर्माण गरेका विल्सन विक्रम राईले निर्माण र अभिनय गरेको नयाँ चलचित्र आकाशे खेती भने फागुनको 27 गतेबाट प्रदर्शनमा आउँदैछ। यो चलचित्रमा विल्सनकै पटकथा अनि संवाद समेत रहेको छ। कोरोना महामारी यता जन्मथलो झापा बिर्ता मोडमा बस्दै आएका उनी यति बेला आकाशे खेतीको प्रचारका लागि काठमाडौँमा छन्। चलचित्रको प्रदर्शन मिति नजिकै गर्दा हरेक निर्माता र कलाकारको अनुहारमा तनाव र थकान बढी देखिन्छ। तर विल्सन चलचित्र राम्रो बनेकाले दर्शकको साथ पाउनेमा ढुक्क छन्। यसैले उनी तनाव रहित पनि छन्। आकाशे खेतीमा निर्माताको रूपमा जोडिनुको कारणबारे विल्सनले रजत पटसँग यसो भनेका छन्। दुई वर्ष तिन वर्षमा एउटा सिनेमा चाहिँ बनाउनु पर्छ। सिनेमा क्षेत्रबाटै चाहिँ आफूले आय आर्जन गरेपछि सिनेमा क्षेत्रलाई पनि आफूले अलिकति चाहिँ लगानी गर्नुपर्छ होला। जस्तै आफ्नो समय दिएर त गरिरहेकै छु तर आर्थिक रूपमा पनि केही न केही यो क्षेत्रलाई गर्नुपर्छ होला भन्ने हिसाबले जो दुई वर्ष तिन वर्षमा एउटा सिनेमा निर्माण गर्ने गर्छु। योभन्दा अगाडि रातोघर, त्यसपछि यो मिलेर आफू एक्लैले चाहिँ अलिक सकिन्न तर यसो साथीभाइ दाजुहरूसँग मिलेर गर्ने क्रममा यो पनि एउटा चलचित्र हो। चलचित्रबाट सन्तुष्ट रहेका विल्सन दर्शक पनि सन्तुष्ट हुनेमा विश्वस्त छन्। आखिर चलचित्रमा के छ त त्यस्तो जसले गर्दा उनी यति आत्मविश्वासी देखिएका छन्? आकाशे खेती भनेको चाहिँ त्यो आकाशको प्लट आकाशमै प्लटिङ गरेर बेचिदिने क्या। यसको प्लटै यति हो, बुझौँ न, आकाशमै घर बनाउने, आकाशमै प्लटिङ गर्ने, त्यो सपनाको संसारमा हिँडेको आकाशै बेचिदिने, यो यस्तै यस्तै टाइपको युवाहरूको चाहिँ विभिन्न सपना बुनेको र त्यो सपना पुरा गर्नको लागि विभिन्न स्किम बनाइरहन्छन् कि स्किम बनाइरहने केटाहरूको चाहिँ कथा हो र कति सक्सेस हुन्छ कति अनसक्सेस हुन्छ त्यो त सिनेमाभित्र छ। त्यसो त जुन चलचित्रमा विल्सन हुन्छन् त्यो चलचित्रलाई कमेडीको ठप्पा लाग्छ। आकाशे खेतीमा विल्सनसँगै अरू पनि कमेडीमा जमेका कलाकारहरूको अभिनय रहेको छ। के चलचित्र पुरै कमेडी जनराकै हो त? हामीले विल्सनलाई फेरि सोध्यौँ। होइन, यो एउटा कमर्सियल चाहिँ सिनेमा हो जुन चाहिँ जहाँ कमेडी पनि छ, रोमान्स पनि छ, एक्सन पनि छ, सबै ओभरअल भन्नुपर्दाखेरि एउटा प्याकेज सिनेमा हो। तर कमेडी अलिकति चाहिँ जस्तै 19-20 हुँदाखेरि यो चाहिँ 20 होला कमेडी चाहिँ। आकाशे खेती नाम सुन्दा धेरैलाई चलचित्रले किसानको मुद्दा उठाएको महसुस पनि हुन्छ। नहर नभएको ठाउँमा खेतीबालीका लागि किसानहरू आकाशे पानीको भरमा पर्नुपर्छ, त्यसलाई आकाशे खेती भन्ने गरिएको छ। के चलचित्रले उठाएको विषयवस्तु यही नै हो त? विल्सन यसो भन्छन्। देखिएर पनि ओझेलमा परेको कथाहरू हो र आजको बेलामा हिजो हाम्रो बाउबाजेहरूलाई चाहिँ को पालामा 2-3-5 पढ्दाखेरि धेरै हुन्थ्यो। त्यसपछि एसएलसी पास गरेको खासै ठुलो कुरो हुनु छोड्यो एउटा टाइममा आएर, अहिले आएर डिग्री पढेको खासै ठुलो कुरो हुनु छोड्यो क्या। हरेक मान्छेसँग डिग्री छ अनि
डिग्री पनि डबल त्रिबल यस्तो यस्तोहरू पनि छ र त्यसको एउटा आफूभित्रै एक किसिमको मैले पढेको छु मसँग छ भन्ने छ तर त्यसलाई देखाउने अथवा त्यसको चाहिँ सही ठाउँमा लगेर चाहिँ जुन उसको अध्ययन छ त्यो अध्ययनको चाहिँ सही मूल्याङ्कन हुने ठाउँ उसले पाइरहेको छैन अनि त्यो अध्ययन कहाँ जान्छ त ती युवाहरूको कथा हो यो र यस्तै एउटा शिक्षित अशिक्षित कोही पढ्न पाएको कोही पढ्न नपाएको कोही पढेर पनि केही गर्न नपाएको यही सेरोफेरोमा घुमेको कथा हो यो। झापाली निर्देशक उदय सुब्बाको निर्देशन रहेको चलचित्र आकाशे खेतीमा विल्सनका अलावा गौरव पारी नीता ढुङ्गाना बुद्धि तामाङ रमा लिम्बू शिशिर वाङदेल लक्षु शर्मा प्रकाश शर्मा कृपा गुरुङ अनुप याक्सो रजनी गुरुङ लगायतका कलाकारको पनि अभिनय रहेको छ। एसएस इन्टरनेसनल फिल्म्स र तक्मे प्रोडक्सनको ब्यानरमा निर्माण भएको यस चलचित्रलाई केदारुप्रेती जीवन सुब्बा राजेन्द्र चोङवाङ र दिल प्रकाश याक्सोले निर्माण गरेका हुन्। चलचित्रमा विक्रम डिसीको छायाङ्कन राजु किराँतीको द्वन्द रामजी लामिछानेको नृत्य र सम्पादन सुजन बडालको रहेको छ। चलचित्र उल्सन विक्रम राई स्वयंले लेखेका हुन्। आकाशे खेतीको सार्वजनिक गीत र ट्रेलरले चलचित्रको एक खालको हाइप बनाइसकेको छ। अब पालो सिनेमा सारांशको आगामी चैत्र 4 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको चलचित्र चिसो एस्ट्रेको ट्रेलर सार्वजनिक भएको छ। यसै साता काठमाडौँको कुमारी हलमा आयोजित एक औपचारिक कार्यक्रमका बीच चलचित्रको 3 मिनट लामो ट्रेलर सार्वजनिक गरिएको हो। चिसो एस्ट्रेको ट्रेलर अन्य चलचित्रको ट्रेलर भन्दा के पृथक पनि देखिएको छ। ट्रेलर हेर्दा कता कता लुटको झल्को पनि आउँछ। डिन्स पालपालीले निर्देशन गरेको चलचित्रमा दिव्य देव सृष्टि श्रेष्ठ सुशील पाण्डे निकुञ्ज श्रेष्ठ नवीन लम्साल रविन तामाङ लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। ट्रेलर सार्वजनिक कार्यक्रममा बोल्दै निर्देशक डिन्स पालपालीले आफूले भूपी शेरचनको चिसो एस्ट्रे शीर्षकको कविताबाट प्रभावित भएर चलचित्र निर्माण गरेको जानकारी गराएका थिए। निर्देशक डिन्स पालपालीले गाउँबाट शहरमा आउने मानिसमा सपना कसरी एस्ट्रेको चुरोट झैं निप्दै जान्छन् भन्ने कथालाई चलचित्रमा प्रस्तुत गरेको जानकारी समेत दिए। निर्देशक स्वयंको लेखन रहेको चलचित्रमा अजर जंगमको संगीत रहेको छ। कंगारू क्रिएसन र लोकल सिनेमाको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रलाई महेश बाबु तिमल सिन्हाले प्रस्तुत गरेका हुन्। निर्माणमा भने महेश बाबुलाई प्रवीण स्याङ्बा र सुस्मिता पराजुलीले साथ दिएका छन्। चलचित्रको सह निर्माताहरूमा भने रूपेश ढुङ्गाना नवीन ढुङ्गाना र सुजन खतिवडा रहेका छन्। चलचित्र निर्माणमा क्रिएटिभ ह्यान्ड्स नेपालको पनि सहभागिता रहेको छ। उज्जवल बस्ताकोटीको छायाङ्कन रहेको चलचित्रमा उज्जवल ढकालले सम्पादन र प्रशान्त रोसालीले क्रिएटिभ हेडको जिम्मेवारी निर्वाह गरेका छन्। पाँचौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफ आगामी चैत्र 17 गतेदेखि 21 गतेसम्म सञ्चालन हुने भएको छ। राष्ट्रिय सभागृह र पर्यटन बोर्डको हलमा भौतिक उपस्थितिमा नै हुन लागेको महोत्सव गत वर्ष भने कोरोना भाइरसका कारण भर्चुअल माध्यमबाट गरिएको थियो। यसपटकको महोत्सवमा 38 देशका 89 चलचित्रहरू बीच प्रतिस्पर्धा हुने भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लामो अनि छोटो डकुमेन्ट्री तथा एनिमेटेड चलचित्रहरूको 7 विधाको प्रतिस्पर्धामा 14 पुरस्कार वितरण गरिने आयोजकले जानकारी दिएको छ। यसपटक चलचित्र हलमा भौतिक रूपमा प्रदर्शन हुनका साथै अनलाइन माध्यमबाट पनि प्रदर्शन हुने आयोजक संस्था नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष केपी पाठकले जानकारी दिएका छन्। एभरेस्ट सूर्य बोहराको लेखन तथा निर्देशनमा बनेको चलचित्र हेलो जिन्दगीको ट्रेलर पनि यसै साता सार्वजनिक भएको छ। करिब 2 मिनट 14 सेकेन्ड लम्बाइको ट्रेलर एक्सन प्रेम र रोदनले भरिएको छ। अभिनेता विक्रम डी जोशीले विदेशी भूमिमा हासिल गरेको सफलता र उनको जीवनमा एक युवतीको आगमन पछि आउने उतार चढावमा चलचित्र केन्द्रित रहेको ट्रेलरबाट पनि प्रस्ताउन खोजिएको छ। त्रिकोणात्मक प्रेम कथालाई देखाउन खोजिएको ट्रेलरमा विक्रम सहित अभिनेत्री द्वय प्रियङ्का कार्की अनि दीपिका प्रसाई सँगसँगै कलाकारहरू विल्सन विक्रम राई लगायतलाई पनि देख्न सकिन्छ। आगामी चैत्र 11 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्रमा एभरेस्ट सूर्य बोहरा सविता गुरुङ विक्रान्त बस्नेत सनम कुमार बैराग जानकी पन्त जुन ध्रुव दत्त कुमुद पन्त लगायतको पनि अभिनय छ। चलचित्रको नेपाल र लन्डनमा छायाङ्कन भएको हो। सविता गुरुङ सह निर्माता र हिराल जोशी अनि विक्रम डी जोशी निर्माता रहेको चलचित्रकी कार्यकारी निर्माता भने सृजना जोशी महर्जन हुन्। चलचित्र हेलो जिन्दगीका गीतहरूमा निर्देशक एभरेस्ट सूर्य बोहराकै शब्द राजनराज शिवाकोटी एलिस कार्कीको संगीत अनि विष्णु देवाको कोरियोग्राफी रहेको छ। पुरुषोत्तम प्रधानले छायाङ्कन गरेको चलचित्रमा सम्राट बस्नेतको द्वन्द निर्देशन अनि मित्र डी गुरुङले चलचित्रको सम्पादन गरेका हुन्। अभिमन्यु निरविको पटकथा एवं संवाद रहेको चलचित्रलाई सत्य घटनामा आधारित रहेर निर्माण गरिएको समेत भनिएको छ।
अभिनेत्री अदिति बुढाथोकी, अभिनेता धीरज मगर र नेपाली चलचित्रकी पुरानी अभिनेत्री तृप्ति नाटकरका छोरा धीरज नाटकरले अभिनय गरेको चलचित्र बाबरीको प्रदर्शन मिति घोषणा गरिएको छ। महाशिवरात्रिको अवसर पारेर मंगलबार निर्माण टिमले एक पोस्टर सार्वजनिक गर्दै आगामी भदौ 31 गतेलाई प्रदर्शन मिति घोषणा गरेको हो। सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको चलचित्रको सार्वजनिक पोस्टरमा तीन मुख्य पात्रको क्यारेक्टर नाम पनि खुलाइएको छ। चलचित्रमा अदिति विजेता, धीरज विक्रान्त र अर्का धीरज रोनिसको क्यारेक्टरमा देखिनेछन्। पुष्पा बुढाथोकी को निर्माण अनि सुषमा गुरुङको सहनिर्माणमा बनेको चलचित्र बाबरी फिल्म्स र सुषमा प्रोडक्शनको ब्यानरमा निर्माण भएको हो। चलचित्रको कथा निर्देशक सुरेन्द्र पौडेल स्वयंले लेखेका हुन्। नेपालमा प्रदर्शन हुनुभन्दा अगावै चलचित्र लाइफ इन एलएले अमेरिकाको विभिन्न शहरमा प्रदर्शन गरेर लगानी उठाइसकेको छ। यो चलचित्रको फेरि अमेरिकाका अन्य दुई स्थानमा सुम्ने भएको छ। निर्माण टिमले जानकारी गराए अनुसार लाइफ इन एलए यही मार्च 13 तारिकमा डेलासको टेक्सासमा र मार्च 27 तारिकमा बाल्टिमोरमा प्रिमियर हुनेछ। अन्य शहरमा भएको प्रिमियरमा झैं यी दुई शहरमा पनि चलचित्र हेर्ने दर्शकको उल्लेखनीय उपस्थिति रहनेमा निर्माण टिम विश्वस्त देखिएको छ। नेपालमा भने यो चलचित्र आगामी वैशाख 9 गतेबाट प्रदर्शनमा आउँदैछ। नेपाल र अमेरिकामा छायाङ्कन भएको चलचित्रले अमेरिकामा बस्ने नेपालीको संघर्ष र सफलताको कथा व्यक्त गर्न खोजेको छ। सूर्य एन ट्रस्टको निर्देशन रहेको चलचित्रमा व्यास विश्व, आकेशा विष्ट, शिल्पा मास्के, गौरव पहाडी, बुद्धि तामाङ, प्रकाश घिमिरे, लोकेन्द्र लेखकका साथै अमेरिकामा बसोबास गर्ने जारेड बिलप्स, साम भुजेल, जयेन्द्र चिलोवाल लगायतको पनि अभिनय रहेको छ। व्यास विश्वले निर्माण गरेको चलचित्रका कार्यकारी निर्मातामा भने संसार सुवेदी रहेका छन्। चलचित्रमा कविराज गहतराज अनि सुरज श्रेष्ठको कोरियोग्राफी रहेको छ भने एलिस कार्की अनि प्रतीक पौडेलले संगीत भरेका छन्। हवस् त, आज यति नै। जाँदाजाँदै एउटा दुःखद प्रसङ्ग। नेपाली चलचित्रलाई माया गर्ने, अझ भनौँ नेपाली चलचित्रलाई 1 करोड भारतीय रुपियाँ अनुदान दिने भनेर घोषणा गर्ने सिक्किमका मुख्यमन्त्री पिएस गोले यतिखेर पितृशोकमा छन्। नेपाली चलचित्र कर्मीहरूको तर्फबाट मुख्यमन्त्री गोलेका पिताप्रति समवेदना अर्पण गर्न निर्माता एवं उद्घोषक राजेश घतानी सिक्किम पुगेका छन् यतिखेर। राजेशले मुख्यमन्त्री पिएस गोलेलाई भेटेर समवेदना पत्र पढेर सुनाउँदै हस्तान्तरण समेत गरेका थिए। हामी पनि मुख्यमन्त्री पिएस गोलेका पिता कालुसिंह तामाङको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अब उही 1 करोडको कुरा हेर्नुहोस्, ढल्नु त सबैले छ, चाहे मान्छे होस् या सूर्य, तर हौसला भने सूर्यबाट सिक्नुपर्छ। प्रत्येक दिन ढलेर पनि हरेक दिन सुनौलो भएर उदाउँछ। र अर्को कुरा, जो मान्छे अर्काको खुसीमा रमाउन जान्दछ नि, अर्काको खुसीलाई आफ्नो खुसी ठान्छ भने भगवान्ले पनि सबैभन्दा पहिला उसैको ढोका ढकढक्याउँछन् रे। जय होस्। Presentation.